नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। ऐतिहासिक रानी पोखरी अब छिट्टै पुरानै स्वरूपमा फर्किँदै। पोखरीमा पानी भरिएपछि झनै आकर्षक पुनर्निर्माणको काम अन्तिम चरणमा। कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु। 24 घण्टामा थपिए 1100 बढी संक्रमित। डिस्चार्ज हुनेको संख्या 47,000 नाग्यो। क्लिन फिट कार्यान्वयनमा संसदीय समितिको चासो। कार्तिक 8 गतेसम्म विज्ञापन बोर्ड गठन गर्न निर्देशन। सरकार भन्छ छिट्टै नियमावली ल्याउँदैछ। विश्वका धनी व्यक्तिहरूबाट कार्बन प्रदूषण उच्च। गरीब र विकासशील देशमा प्राकृतिक प्रकोपको खतरा। पृथ्वीमा तापक्रम बढ्दै। र क्यानको बोर्ड बैठक मंगलबारदेखि सुरु हुँदै। क्रिकेटको भावी योजना बनाउने तयारी। खेलाडी संघको सम्झौताका विषयमा पनि छलफल हुने। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट नेपालमा थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 13 पुरुष गरी 16 जनाको कोरोनाबाट ज्यान गएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। यस्तै सोमबार 1154 जनामा संक्रमण पोजिटिभ देखिएको छ। 9533 पीसीआर परीक्षण भएकोमा 418 महिला र 736 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा संक्रमण देखिएको छ। देशभर कोरोना संक्रमितको संख्या 65,276 पुगेको छ। सोमबार मात्रै देशभर 1005 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म निको हुनेको संख्या 47,238 पुगेको छ। सर्वोच्च अदालतले कोरोनाको नाममा लकडाउनका बेला राहत बापत गरेको खर्च विवरण पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ। साथै खर्च विवरणबारे निवेदनसहित सूचना माग्न आउने नेपाली नागरिकलाई कानुनी प्रक्रिया पूरा गरी सूचना दिन समेत सर्वोच्चले भनेको छ। अधिवक्ताहरू कीर्तिनाथ शर्मा पौडेल, मनीष कुमार श्रेष्ठ र सन्तोष भण्डारीले दायर गरेको रिटमा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको सुनवाईपछि यस्तो आदेश जारी भएको हो। व्यवस्थापिका संसदमा सरकारले 10 अर्ब खर्च भएको जानकारी दिए पनि कोरोना रोकथाम, नियन्त्रण, औषधि उपचार, पीसीआर टेस्ट, राहत, उद्धार, पुनर्स्थापना, क्वारेन्टाइन निर्माण, खाद्यान्न वितरणको भिन्नै शीर्षक अन्तर्गतको सूचना गुमराहमा राखेको दाबी निवेदकहरूको छ। ऐतिहासिक सम्पदा रानी पोखरीमा पानी भरिएपछि यसले नयाँ आकर्षणसहित आफ्नै स्वरूप पाएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पका कारण भत्किएको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरको काम सम्पन्न हुने चरणमा रहेसँगै पोखरीमा पानी भरिएपछि अब यसले छिट्टै पुरानै स्वरूप पाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। काठमाडौँको केन्द्रमा रहेको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर पुनर्निर्माणको काम करिब 90% सम्पन्न भएको छ भने अब फिनिसिङ लगायतका काम मात्र बाँकी छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आउँदो भाइटिकासम्म रानी पोखरी पुनर्निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। लकडाउनका बावजुद पनि रानी पोखरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हाम्रो प्रयास हुँदै छ हैन। हाम्रो प्रयास चाहिँ भाइटिकासम्ममा टेलिभिजन पाए हुन्थ्यो भन्ने सबै हाम्रो तयारी हो। तर ओभरअल रूपमा रानी पोखरीको विकासको कुरा गर्ने भनेको त अब सम्पदाको संरक्षणको हिसाबले एक चरणको कामहरू अब हिसाबले 90-95% आधारमा सम्पन्न भएको छ भने दोस्रो फेजमा चाहिँ त्यसको नजिक हुन्छ नि, त्यो बाटो शान्ति बाटोदेखि त्यो नजिकको कामहरूलाई पनि व्यवस्थित गर्ने चाहिँ छ हैन। त्यो योजनामा त्यस्तो छ। अब हेरौँ, हामी एकदम लागिरहेका छौँ। क्षति भएको झण्डै 5 वर्षपछि रानी पोखरी पुरानै अवस्थामा फर्किन लागेको हो। अहिले पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको गजुरमा लेपन लगाउने काम भइरहेको छ। साथै रानी पोखरीलाई झकाउ बनाउने तयारी पनि भइरहेको छ। पोखरीमा अहिले बत्ती जडान तथा सरसफाईको काम भइरहेको प्राधिकरणका सचिव रामकृष्ण सापकोटाले बताउनुभयो। अब राष्ट्रिय
दिवसहरूको अवसरमा विशिष्ट अन्तर्राष्ट्रिय विशिष्ट पाहुनाहरू आएको अवस्थामा चाहिँ क्यापिटल सिटीमा अथवा राजधानी सहरहरूमा यस्ता किसिमका हुन्छ नि महत्त्वपूर्ण सम्पदाहरूमा त्यो मनाउने बत्ती बाल्ने त्यस्तो प्रचलन पनि हुन्छ र त्यो हिसाबले त्यहाँ लाइटिङलाई पनि एकदम त्यसो संरक्षणको लागि पनि प्लस अनि यो यस्ता अवसरहरूमा त्यसलाई झिलिमिली पार्ने रौनकता बढाउने त्यस्तो हुन्छ। त्यसले ध्यान गर्छ क्या, खासै पैसा तिरेर नलाग्ने होइन, तर ती संरचनाको चाहिँ गर्ने त्यस्तो चाहिँ हुन्छ। त्यो हिसाबले त्यो लाइटिङको पनि त्यहाँ गर्ने काम हुन्छ। हालको भूकम्पका कारण रानीपोखरी सहित देशका अधिकांश ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूमा क्षति पुग्यो। भूकम्पले क्षति पुर्याएका सबै सम्पदाहरूको पुनर्निर्माणको काम बेलैमा सम्पन्न हुन सके देशको चिनारीलाई जीवन्त राख्न सकिनेछ। टिभी टुडे एसडी का लागि सुनिल बाबु पन्तको रिपोर्ट। नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूलाई विज्ञापन रहित बनाउने गरी क्लिन फिड नीति कार्यान्वयनको चरणमा छ। राष्ट्रपतिबाट प्रमाणित भइसकेको विज्ञापन नियमन गर्ने ऐन लागू भएमा नेपालमा प्रसारण भइरहेका विदेशी च्यानलहरूले विज्ञापन प्रसारण गर्न पाउने छैनन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञापन नियमन गर्ने ऐन लागू गर्न विज्ञापन बोर्ड गठनका लागि नियमावली कार्यान्वयनको चरणमा रहेको जनाएको छ। संसदको विकास तथा प्रविधि समितिको सोमबारको बैठकमा मन्त्रालयका सचिव हरि बस्यालले यही हप्ताबाट नियमावली कार्यान्वयनमा ल्याउने बताउनुभयो। मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रम रहेको छ। मलाई लाग्छ यो हप्ताभरिमा यसको टिमो लाग्छ कार्यक्रम बनाएर हामी 8 गतेसम्म चाहिँ बोर्डका पदाधिकारीको व्यवस्थापन गर्ने र उसले कार्य जिम्मेवारी गर्ने व्यवस्था मिलाउन हामी अन्तिम तयारीको तलामा लिन चाहन्छु। यो ऐन अनुसार नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूले विज्ञापन रहित अर्थात् क्लिन फिड सेवा दिनुपर्नेछ। यदि यस्ता च्यानलहरूले क्लिन फिड सेवा नदिएमा ती च्यानलहरूको प्रसारण रोकिनेछ। नेपाललाई नै फाइदा हुने गरी ल्याइएको यो ऐनको केही व्यवसायीहरूले गरेको विरोधका बीच सरकारले कार्यान्वयनको तयारी गरेको हो। समितिको बैठकमा संचार विज्ञ लक्ष्मण हुमागाईले विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउनुभयो। विज्ञापन बजारमा विज्ञापनदाता सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ, जो चाहिँ उद्योगपति अथवा व्यापारीहरू हुन्छन्। विज्ञापन एजेन्सी जसले विज्ञापनलाई मिडिया हाउसमा लाने काम गर्छ, सञ्चार माध्यमहरू जसले विज्ञापनहरू प्रसारण गर्छन्, विज्ञापन कर्मी जसले विज्ञापन उत्पादनमा सहयोग गर्छन् र उपभोक्ता जसले त्यो विज्ञापनको माध्यमबाट कुनै पनि उत्पादनको उपभोग अन्तर्राष्ट्रिय स्तरमा भ्यालिडेट गरेर अथवा चाहिँ मान्यता प्राप्त टेलिभिजन मात्र नेपाली बजारमा डाउनलोड हुनुपर्ने उद्देश्यले नीति र यो ऐनको कार्यान्वयनको तर्जुमा गरेका हौं। बैठकमा सांसदहरूले ऐन कार्यान्वयनका लागि सरकारले तदारुकता देखाउन नसकेको आरोप लगाएका थिए। सम्बन्धित व्यक्तिहरूसँगको छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले क्लिन फिड लागू गर्न आउँदो कार्तिक 8 गतेसम्म विज्ञापन बोर्ड गठन गर्न निर्देशन दिनुभयो। विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गते भित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति संचार तथा सूचना प्रविधि मन्त्रालयले निर्देश। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृति पाएको विज्ञापन ऐन यसअघि नै कार्यान्वयन हुनुपर्नेमा विभिन्न पक्षका विरोधका कारण लागू हुन सकेको छैन। क्लिन फिडको नीति लागू भएपछि बहुराष्ट्रिय कम्पनीका विज्ञापन नेपालमै निर्माण गर्नुपर्ने भएकाले यसबाट नेपाललाई फाइदा पुग्नेछ। ब्युरो रिपोर्ट टिभी टुडे एसडी काठमाडौँ। समाचारमा पालो छोटो विश्राम। अब बाँकी समाचार। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमिति बैठक यही असोज 19 गतेका लागि बोलाएको छ।
पार्टी केन्द्रीय कार्यालय बीबी स्मृति भवन ललितपुरमा बस्ने बैठकमा आगामी 14औं महाधिवेशनको तयारीका सन्दर्भमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा सोमबार जारी विज्ञप्तिमा जनाइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्य तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन भनिएको छ। बैठकमा सहभागी हुने केन्द्रीय सदस्यहरूको PCR टेस्ट पनि गरिनेछ। मुख्य सचिव पौडेलका अनुसार यही असोज 15 गते पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरूको कोरोना भाइरस परीक्षण हुने पनि बताइएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थगित सचिवालय बैठक मंगलबार बस्ने भएको छ। सोमबार पेरिसडाँडामा बस्ने भनिएको बैठक मंगलबार बस्ने गरी स्थगित भएको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार केन्द्रीय सचिवालयको बैठक मंगलबार दिउँसो 12:30 बजे बालुवाटारमा बस्नेछ। यसअघि पहिलो पटक आइतबार नेकपा सचिवालय बैठक पेरिसडाँडामा बसेको थियो। आइतबारको बैठकमा मन्त्रीमण्डल हेरफेरका विषयमा छलफल भएको थियो। लकडाउनका कारण गएको चैत्रदेखि बन्द रहेको आन्तरिक उडान सोमबारदेखि सुचारू भएका छन्। नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनीहरूमध्ये 8वटाले सोमबारदेखि सेवा सुरु गरिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाएको विमानस्थलका प्रमुख देवेन्द्र केसीले बताउनुभयो। ट्राभलर्सहरू, बिरामीहरू उपचारबाट फर्कनु भएको, त्यसपछि सुत्केरी आमा दिदी बहिनीहरू उहाँहरूको यात्रा गर्न लागेको देखियो। स्वास्थ्य मन्त्रालयसँगको सहकारीमा समन्वयमा उहाँहरूले त्यहाँ आवश्यक म्यान पावर र साधन स्रोत राखिदिनु। विमान सेवा प्रयोग गर्ने यात्रुले PCR नेगेटिभ रिपोर्ट देखाउनु नपर्ने भए पनि आफू स्वस्थ भएको स्वयं घोषणा पत्र भर्नुपर्नेछ। पर्यटकीय शहर पोखरामा अहिलेसम्म व्यवस्थित बस पार्क बन्न सकेको छैन। बस पार्क व्यवस्थापन अत्यावश्यक भएपछि महानगरले पछिल्लो समय सिटी बस पार्क निर्माणको कामलाई अगाडि बढाउने जनाएको छ। एक रिपोर्ट। वर्षौंदेखि अतिक्रमणमा परि अव्यवस्थित भएको कास्कीको पोखरा पृथ्वीचोक स्थित बस पार्क अझै उस्तै छ। पर्यटकीय नगरीलाई नै कुरूप बनाएको यस बस पार्कमा पार्किङ लगायतका समस्याहरू झेल्नु परेको सवारी चालकको गुनासो छ। बस पार्क बन्ने त पहिलादेखि नै कुरा भयो। यहाँ चुनावको बेला धेरै मान्छे आउनुभयो होइन, हामीलाई भोट दिनु चाहिँ बस पार्क जसै पनि हालतमा बनाउँछु भन्नुभएको थियो। चुनाव जित्नु पनि भयो, तर कोही मान्छे अहिलेसम्म आउनु भएको छैन। यो धेरै समस्या छ। यहाँ तुलना समस्या त्यति चाहिँ हामीलाई समस्या छ। तपाईँको पार्किङ गर्ने ठाउँ होइन, गाडी अब यहाँ 5 राम लाउनुपर्छ पार्क गर्नलाई। त्यो यहाँलाई पनि त्यस्तै हैरानी छ। यहाँको बासिन्दालाई पनि हैरानी छ, यो होटललाई हैरानी, सबलाई हैरानी छ भनौँ। अब बस पार्क बनेको त थुप्रो भयो, नबनेको बन्ने भए राम्रो हुन्थ्यो। अब दुनियाँ भएको ठाउँमा दुनियाँ ठाउँको बस पार्क बन्यो, एउटा पोखरा बस पार्क बन्न सकेन। कारण के हो थाहा छैन। अब यस्तो पर्यटन एरिया पोखरा भन्ने ठाउँमा मान्छे दुनियाँ विश्वबाट आउँछन्, राम्रो ठाउँ भनेर आउँछ। अब यहाँ बस पार्क हाले त्यस्तो छ, खाल्टाखुल्टी छ, पानी बर्खा हुने बित्तिकै पानी जमेर ताल बनेका हुन्छन्। बस पार्क व्यवस्थापन अत्यावश्यक भएपछि पोखरा महानगरपालिकाको पूर्णकालीन बैठकले अतिक्रमित घर टहरा व्यवस्थित र जग्गा खोज तलास गर्ने निर्णय सहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाउने निर्णय गरेको छ। यस क्षेत्रको सुकुम्बासी समस्या समाधान र व्यवस्थापनका लागि गठित छानबिन समितिले अतिक्रमित घर टहराको लागत सहित 181 पेजको प्रतिवेदन महानगरलाई बुझाएको छ। र विशेष गरी हामी प्रतिवेदन तयार गर्दै गर्दा त्यहाँ असाध्य अव्यवस्थित रूपमा बसोबास रहेको छ। र हुन पनि अहिले त्यहाँ यो धेरै पहिला 205 रोपनी जग्गा थियो र त्यसमा चाहिँ अहिले के भन्छ साल ट्रेनिङ, नेसनल ट्रेनिङ जुन बाटो पनि भएको कारणले गर्दा र तिनीहरूलाई कटाएर 196 रोपनी जग्गा त्यहाँ विद्यमान छ। र त्यो 196 मा र अब कतिपय व्यक्तिको जग्गाहरू पनि थियो। विशेष गरी त्यहाँ पालिखे, माटाजो, बास्तोलाहरूको थियो र उनीहरूलाई चाहिँ उनीहरूको जग्गा 2 रोपनी बापत एउटा घडेरी दिने गरी पोखरा उपत्यका नगर विकास समितिले बाँडफाँड गरेको अवस्था छ। बाटोमा त्यसरी चाहिँ जग्गा दिइएको छ। र अनि अर्को पनि के देखिएको छ भने एकातिर चाहिँ जसको जग्गा त्यहाँ छ उसको जग्गामा अर्को मान्छे सुकुम्बासी भएर बसेको हुनाले उनीहरू पनि फेरि अर्को ठाउँमा
यो के अरे सुकुमासी भएको अवस्था पनि छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा बस पार्कका लागि हस्तान्तरण गरिएको भए पनि जमिनमा नेशनल ट्रेडिङ र साल्ट ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन् भने कृष्णटोलमा 194, गणतन्त्र टोलमा 96 र शिवटोलमा 122 गरी 412 घर टहरा बनाइएको छ। हाल करिब 41 रोपनी जमिन मात्रै बस पार्क सञ्चालनका लागि उपयोग हुँदै आएको छानबिन समितिको प्रतिवेदनमा देखाइएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले कृतिमानी आरोही आङ्ग्रिता शेर्पाको निधनमा दुःख व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अपराह्न ट्विट गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्नुभएको हो। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका आङ्ग्रिता शेर्पाको सोमबार बिहान 10 बजे काठमाडौँको जोरपाडी स्थित उहाँकै निवासमा निधन भएको थियो। गण्डकी प्रदेश सरकारले 3 जिल्लामा यातायात व्यवस्था सम्बन्धी सेवा सुरु गरेको छ। गण्डकी प्रदेश सरकारले स्याङ्जा, लमजुङ र गोरेखामा यातायात व्यवस्था सम्बन्धी सेवा थप गरेको हो। यसअघि पोखराको कास्की, बागलुङ, तनहुँको डुम्रेमा मात्रै यातायात व्यवस्थाका सेवा उपलब्ध थिए। अब ती जिल्लाका पूर्वाधार विकास कार्यालयबाट ब्लू बुक नवीकरण, सवारी साधन कर सङ्कलन, सवारी जाँच पास, रूट परमिट नवीकरण, सवारी आयकर र पट्टिके रूट परमिट सम्बन्धी सेवा उपलब्ध हुनेछन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। यति एयरलाइन्सले आन्तरिक पर्यटन प्रवर्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ। एयरलाइन्सले आफ्नो 22औं स्थापना दिवसको अवसरमा होटल, ट्राभल्स, ट्रेकिङ कम्पनीहरूसँगको सहकार्यमा भ्रमण प्याकेज सार्वजनिक गरेको हो। एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले कोभिड-19 का कारण ठप्प भएको पर्यटन उद्योगलाई चलायमान बनाउन सहुलियत दरको भ्रमण प्याकेज ल्याइएको बताउनुभयो। यो चाहिँ नेपालीहरूकै लागि चाहिँ भ्रमण वर्षको हिसाबले हामीले यसलाई बनाउँछौँ। खास 2020 चाहिँ हामीले चाहिँ पर्यटन वर्ष मनाउने भएका छौँ, तर भनेका थियौँ, तर पर्यटन वर्ष विशेष कारणले पेन्डेमिकको कारणले मनाउन सक्ने अवस्था नभएकाले डोमेस्टिक टुरिज्मलाई नै प्रमोसन गर्ने भन्ने जमर्को चाहिँ यति एयरलाइन्स लगायत उच्च सतर्कता अपनाई सञ्चालन गरिएको यति एयरलाइन्सले मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेमा विशेष छुट दिने व्यवस्था गरेको हिमालले बताउनुभयो। दैलेखको सदरमुकाम लगायत जिल्लाका अन्य स्थानीय क्षेत्रका साना ठुला पसलहरू अझै खुल्न सकेका छैनन्। कोरोना संक्रमणको त्रासका कारण जिल्ला सदरमुकाम लगायत अन्य स्थानीय बजारमा अझै चहल पहल बढ्न नसकेको हो। सदरमुकाम क्षेत्रमा केही पसल खुले पनि व्यापार व्यवसाय शून्य प्राय छ। बहुत गाह्रो स्थिति छ अहिलेसम्मलाई। अब हजुरको अब जस्तै यो जुन अब अगाडि बढ्ने कुरामा पनि के हुने हो त्यो कुरा अगाडि थाहा होला। र अहिलेसम्मलाई व्यापारीको परिस्थिति हेर्दाखेरि भयङ्कर एकदम हर व्यापारीलाई तपाईँको ठुलो समस्या छ। लामो समयको बन्दका कारण आफूहरू मारमा परेको र लकडाउन तथा निषेधाज्ञाले कोरोनालाई रोक्न नसक्ने भन्दै सजगताका साथ व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने दैलेख उद्योग वाणिज्य संघले जनाएको छ। अब घर भाडाको समस्याहरू छ, ब्याजको समस्या छ, लगायत आफ्ना बालबच्चा परिवारका समस्याहरू छन्। यसको बावजुद पनि कोभिड-19सँग जुझेर हामी अगाडि बढ्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्छु भन्ने चाहना हुँदाहुँदै पनि यो अहिलेको यो WHO को मापदण्डभित्र अहिले सकेसम्म नेपाल सरकारले अथवा गृह मन्त्रालयले यो के छ भने यो अलिक यो लकडाउन गरेर अथवा चाहिँ निषेधाज्ञा जारी गरेर बन्द गर्नुपर्छ भन्ने जुन एउटा CCMC को मिटिङले बेला दैलेख लगायत अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा तथा लकडाउन खुले पनि व्यापार व्यवसाय अझै चलायमान हुन सकेको छैन। अब विश्व समाचार।
विश्वका सबैभन्दा धनी 1% मानिसले गर्ने कार्बन प्रदूषण विश्वका सबैभन्दा गरिब 3 अर्ब 10 करोड जनसङ्ख्याले गर्ने प्रदूषणभन्दा दोब्बर रहेको एक अध्ययनले देखाएको छ। पछिल्लो समय कोरोना भाइरस महामारीका कारण कार्बन उत्सर्जनमा तीव्र गिरावट आए पनि यस शताब्दीमा पृथ्वी धेरै डिग्रीसम्म तातो हुने गतिमै अग्रसर देखिएको छ। गरिब तथा विकासशील देशहरूमा प्राकृतिक प्रकोप र विस्थापनको खतरा समेत यसले बढाएको छ। अक्सफामको नेतृत्वमा गरिएको एक विश्लेषणले सन् 1990 देखि 2015 को बीचमा वार्षिक कार्बन उत्सर्जन 60% सम्म बढेको अवस्थामा पृथ्वीको कुल कार्बन बजेटको 1/3 हिस्सा धनी राष्ट्रको वोल्टामा रहेको देखाएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक मंगलबारदेखि चितवनमा हुँदैछ। क्रिकेटको भावी योजना बनाउन बोर्ड बैठक आयोजना गरिएको हो। देशभरिका पदाधिकारी भाग लिन सहज होस् भनेर बैठक चितवनमा राखिएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। बैठकमा सन् 2020 का लागि खेलाडीहरूसँग गरिने सम्झौताका विषयमा पनि छलफल हुनेछ। आर्थिक गतिविधि अनुमोदन गर्ने तथा क्यानले भविष्यमा अपनाउने रणनीतिका विषयमा समेत छलफल हुने बताइएको छ। क्यानले असोज मसान्तभित्र वार्षिक साधारण सभा गर्ने योजना समेत बनाएको छ। यसअघि कोरोना भाइरसको महामारीका कारण क्यानको बोर्ड बैठक गर्ने बारे अन्योलता सिर्जना भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। ऐतिहासिक रानी पोखरी अब छिट्टै पुरानै स्वरूपमा फर्किँदै पोखरीमा पानी भरिएपछि झनै आकर्षण। पुनर्निर्माणको काम अन्तिम चरणमा। कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु। 24 घण्टामा थपिए 1100 बढी संक्रमित। डिस्चार्ज हुनेको संख्या 47,000 नाघ्यो। क्लिन फिट कार्यान्वयनमा संसदीय समितिको चासो। कार्तिक 8 सम्म विज्ञापन बोर्ड गठन गर्न निर्देशन। सरकार भन्छ छिट्टै नियमावली ल्याउँदैछ। विश्वका धनी व्यक्तिहरूबाट कार्बन प्रदूषण उच्च। गरिब र विकासशील देशमा प्राकृतिक प्रकोपको खतरा। पृथ्वीमा तापक्रम बढ्दै। र क्यानको बोर्ड बैठक मंगलबारदेखि सुरु हुँदै क्रिकेटको भावी योजना बनाउने तयारी। खेलाडी संघको सम्झौताका विषयमा पनि छलफल हुने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।